यस गरी 24 तारिक 9 महिना 2020 यो 6:30 बजी बिहिबारको साँझपख कपन होम कुवेत प्रार्थना भवन अन्तर्गत सिधा प्रसारण फेसबुक अन्तर्गत सिधा प्रसारण हेरिरहनु हुने श्रोतावर्ग माझ अनि प्रभुका जनहरूको माझमा एकमुष्टमा सबैलाई सप्रेम जय मसीह के जय मसीह। आज चाहिँ यो गत 22 तारिकदेखि लिएर आज हिजो 23 गर्दै आज 24 तारिक यो 3 दिवसीय यो जिउँदो पानी रचना पठन गर्ने पालो नयाँ यरुशलेमलाई परे अन्तर्गत हामी यहाँनिर चाहिँ तेस्रो दिनको तेस्रो साँझको यो पठन क्रमलाई लिएर चाहिँ हामीहरू उपस्थित भएका छौँ। र अघिबाटै हामीले तपाईँहरूलाई अवगत गराइसकेका छौँ हाम्रो पालोमा चाहिँ यो सेप्टेम्बरदेखि यो जुलाईदेखि सेप्टेम्बर यो त्रैमासिक महिना पऱ्यो भनेदेखि 2010 चाहिँ वर्षा पऱ्यो अङ्क 4 पूर्ण अङ्क चाहिँ 40 रहेछ। र हामीले यस प्रकारले यो 3 दिवसीय यो सेवकाई हाम्रो निम्ति प्रभुले ठहराउनु भयो र हामीले यस प्रकारले आजको यो साँझपख चाहिँ अन्तिम यो रचना पठन गर्नका लागि हामी गइरहेका छौँ। हामी अत्यन्तै धन्यवादी छौँ यहाँहरूलाई अग्रिम धन्यवाद यस कारणले दिन चाहन्छौँ कि अघिल्लो दिनदेखि नै यहाँहरू हामीसँग फेसबुक अन्तर्गत सिधा प्रसारण हामीसँग सङ्गतिरत हुनुभएको छ र आजको पनि हामीसँग एकदमै रम्य रचनाहरू छन् मिठासले पूर्ण रचनाहरू छन्। हामीसँग एक घन्टाको समय यसै बिति जान्छ एक घन्टाको समय चाहिँ यहाँहरू हामीसँग एकदमै बहुमूल्य समय चाहिँ हामीसँग यहाँहरूले बिताउनुहुन्छ भनेर अघिबाट पनि हामी आशावादी भएका छौँ र यो सेवालाई चाखलाग्दो बनाउनका लागि चाहिँ हाम्रो भाइ बहिनी गर्दै हामीले आलो पालो गर्दै हामीले पठन गर्ने क्रम हामीले पुरा गरिरहेका छौँ। र अब यो पठन गर्नुभन्दा पहिला एकचोटि यो जिउँदो पानीको सम्बन्धमा सानो एउटा कुरा के गर्नु जरुरी हुन्छ भन्दाखेरि चाहिँ यो जिउँदो पानी चाहिँ गत दिनहरूमा त्यो परिस्थिति अनुसार यसलाई चाहिँ अनलाइन गरिएको छ 79 इस्युजदेखि 80 इस्युज अर्थात् 79-80 अङ्क चाहिँ अहिले चाहिँ यसलाई चाहिँ अनलाइन गरिँदैछ। यसले गर्दाखेरि चाहिँ जो कसैलाई यसरी अहिले जिउँदो पानी पढ्न असुविधा भइरहेको छ पाउनु भइरहेको छैन भनेदेखि चाहिँ जिउँदो पानीको लागि चाहिँ अघिबाट हामीले नामहरू विशेष 4 व्यक्तिको नामहरू हामीले उच्चारण गरिसकेका छौँ तपाईँहरूको मध्येमा। एकजना हाम्रो सेत राई हुनुहुन्छ गान्तोकबाट, हाम्रो केबी मगराते सर हुनुहुन्छ गान्तोकबाट, विनय पञ्चाकोटी भाइ गान्तोकबाट हुनुहुन्छ भनेदेखि हाम्रो डोल थापा हाम्रो उता कुवेतको हुनुहुन्छ उहाँहरूसँग तपाईँले सम्पर्क गरिकन त्यहाँबाट फोन नम्बर लगिकन त्यो अनलाइन कसरी गर्न सकिन्छ कसरी पठाउन सकिन्छ त्यो कुराहरूको सुविधा यहाँ मिलाइएको छ। यसले गर्दाखेरि अब हामीलाई जिउँदो पानीका लागि एउटा तिर्खा चाहियो जहाँ जहाँ तिर्खा छ जिउँदो पानी बगेर पाखा पोखरी हुँदै सिस्नको लागि हामी कहाँ आइपुग्ने रहेछ। यसले गर्दाखेरि जिउँदो थोकसँग जति हामी सङ्गति गर्छौँ जीवित रहने प्रेरण हामीले पाइरहने रहेछौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ उहाँसँग सनातनमा सनातनको परमेश्वरसँग जीवित रहिरहनका लागि चाहिँ हामीले चाहिँ अब यो जिउँदो परमेश्वरसँग सङ्गति गरिरहनका लागि चाहिँ जिउँदो पानी मूल माध्यम हुनसक्छ। यसले गर्दाखेरि हामीलाई एउटा तिर्खा चाहिएछ त्यो तिर्खा अनुसार हामी जिउँदो पानीलाई माया गर्नेछौँ सम्हाल्नेछौँ पढ्नेछौँ। त हवस् त आज हाम्रो 40 अङ्कको आखिरी दिन पठन गर्न गइरहेको छौँ। यो पठन गर्नभन्दा पहिला चाहिँ सबभन्दा पहिला छोटो प्रार्थना हामी गर्नेछौँ र उसलाई हामी सहायता माग्नेछौँ। तत्पश्चात चाहिँ हाम्रो पठन सुरु हुन्छ। हाम्रो प्रेमी प्रभु अनुकारी परमेश्वर फेरि पनि हामी खुसी हुँदै आनन्दित हृदयले तपाईँलाई धन्यवाद टक्राउँदछौँ यो साँझ फखत प्रभुले हामीलाई तेस्रो दिनको यो रचना पठन गर्नका लागि प्रभु तपाईँको घरमा यरुशलेम भवनभित्र ल्याइपुर्याउनु भएको छ। हामी तपाईँको नाउँको बढी बढाइ गर्दछौँ। यो रचना पठन कार्यक्रमले पनि हामीलाई आनन्दित र हर्षित तुल्याउने कामहरू भइरहेको अनुभव हामीले गर्न पाइरहेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो कपन होम फेसबुक अन्तर्गत हामीले यो मौका पायौँ र हामीसँग जो जति जोडिएका छन् हामी प्रियहरूलाई पनि धन्यवाद दिन्छौँ।
अनि यहाँले प्रार्थना गरिदिनु भएको लागि यहाँको अमूल्य प्रार्थनाप्रति पनि हामी धन्यवादी हुन्छौँ। र अब आजको यो तेस्रो दिन अर्थात् आखिरी दिनको यो पठन आज रचना पठन क्रमलाई चाहिँ पुरा गर्नको लागि हामी यसरी तपाईँको घरमा भेला भइसकेका छौँ। अब हामी हरेक सहभागी बन्नेहरूलाई तपाईँले तयार गर्नुहोस्। एकचोटि तपाईँको बहुमूल्य रगतको दाबी हामी गर्दछौँ। यो आशिष यस कमलाबाट तपाईँले हामी हरेकलाई दिनुहोस्। अन्धकारको देखि शक्ति अन्धेकी शक्तिलाई भस्मा गराइ माग्दै यो सेवकाईबाट भरपूर आशिषको चाहना गर्दै अनि यो सेवकाईमा सहभागी हुने जो सिधा प्रसारणमा बस्नुभएको छ यी प्रियहरूप्रति पनि आशिष माग्दै हाम्रो सबै धन्यवाद सहित बिन्ती प्रार्थना माग्दै मुक्तिदाता जिउँदो प्यारो प्रभु यीशु मसीहको नाममा स्वर्ग पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। तब यो पठनको क्रम सुरु हुन्छ र यो आजको तेस्रो दिनको प्रथम रचना पठन गर्नका लागि चाहिँ हाम्रो भाइ निर्मल सुब्बालाई म अगाडि निम्ताउँछु। धन्यवाद। जो बानी पठन कार्यालय हेर्नुभएका सबैप्रति मेरो पनि जय मसीह। आज मैले पढ्न लागिरहेको मेरो पाठ यस्तो छ। पाठको शीर्षक चाहिँ नानीहरूलाई प्रभुको घरको खाँबा बनाऊ भनेर यो शीर्षक छ। अनि शीर्षकमा लेख्नुहुनेको नाम चाहिँ यहाँ उपनाम मात्रै दिएको छ, ठुली गान्तोक भनेर ठुली गान्तोक भनिदिएको छ। उहाँले धेरै लेखहरू लेख्नुहुन्छ। अब हामी पठन पढ्न लागिरहेको छु। सर्वप्रथम यहाँनिर लेखेको सर्वप्रथम चाहिँ आमा बाबुहरूको मध्यमा ठुलो भूमिका बालक बालिकाहरूले खेल्न सक्छन् जसले गर्दा घरहरू भत्केर जाने छैनन्। अब उँधोको भागहरू प्यारा नानीहरू अनायसै तिमीहरूको सम्झना आयो किनकि यस घडी स्वयंलाई सेता बादलहरूको थुम्कामाथि उड्दै गरेकी पाएँ। तिमीहरूले बडो जोससँग गाएका ती गीतका बोलहरू मेरो कानमा गुन्जिरहेछ। बादल हो त्यो आकाशैमा सेतो लामो लहर त्यसैको माथि उडेर जाने मेरो ठुलो रहर कसरी बर्सिन सक्थ्यो र ती निर्दोष मुहारहरू कहीँ छेडछाड कतै काने खुसी साथीलाई कोट्याउँदै कागजको डल्लो फ्याँक्दै जिस्किँदै कति चाहिँ ध्यानसहित कथाहरू सुनिरहेका छन्। त्यो वातावरण हर्षमय छ। अघि पछि गर्दै एक्सन सङहरू पूर्ण उत्साहको साथ चलिरहेका छन्। मायालु मुहारहरू आँखाको नानी अघि नाच्दै गाउँदै वरपरि घुमिरहेका छन्। अहो, तिमी हामीसँग यस्ता यात्राहरू एकसाथ गर्न पाएको भए निश्चय आनन्दहरू लुट्ने थियौ। रुवाका टुक्राहरू झैँ तल तल देखिने ती सेता बादलहरूमाथि लुकी चोरी खेल्ने थियौँ। हर्षले चिच्याउँदै एकअर्कालाई अङ्कमाल गर्ने थियौँ। यी परिवेशहरूमा आनन्द विभोर भई हामी पक्कै रमाउने थियौँ, होइन? म देख्दैछु अघिल्ला पङ्क्तिहरूमा सिनोरा सारा शशि सन्डे स्कुलका गुरुमा बहिनीहरू खडा भई तिनीहरूलाई नै हेरिरहेका छन्। तिमीहरू साह्रै भाग्यशाली बालकहरू हौ। प्रभुसँगै उनीहरूले पनि आत्माको ख्याल राखी त्यो सानो दागबारीभित्र मेहनत गरिरहेका छन्। अरू छवटा सेन्टर राङका रानीपुल सामदुर तल्लो सियारी सिच्चे र चानमारीतिर पनि हाम्रा सहकर्मीहरू दौडधुप गरिरहेका छन्। तालमा ताल मिलाउँदै पसिना बगाउन चुकेका छैन। यो कस्तो रहरको सेवा हो, करको सेवा होइन। स्वेच्छापूर्वक चढाइएका यस्ता बलिदानको पछि अवश्य प्रतिफलहरू प्रभुले राखिदिनु भएको छ। उनीहरूलाई पनि तिमीहरूको सरल प्रार्थनामा बिर्सेका छैनौ भनी हामी आशा राख्छौँ। ल, आजलाई कलम रोक्न खोजे। फेरि यस पश्चिम देशमा भएका तिमीहरूका साथीहरू के कस्ता रहेछन् हेर है। न्यू बेथनी हाउस कासुला सिडनीमा
आइपुगेको पनि हप्ता दिन भइसकेछ। व्यस्तता भित्रै दिनहरू बिति गयो। वरिपरि सुन्दर परिवेश, नीलो आकाश, सेता बादलहरू खुबै रमाइला देखिन्छन्। चराचुरुङ्गीहरू विभिन्न लयमा गाइरहेका छन्। अहिले असाध्यै गर्मी त कहिले पानी, तथापि धुलो रहितको स्वच्छ मौसम र सरल हृदय मानिसहरूसित भेट हुँदा केही दिनसम्म अवाक बन्यो। यहाँका बालक बालिकाहरू त बिचुट्टै सुन्दर, मानो गुडियाहरू हेरिरहँ जस्तो। जताततै सरकारले पनि तिनीहरूकै निम्ति खेल्ने मनोरम उद्यान पार्कहरू प्रशस्त उपलब्ध गराइदिएका रहेछन्। भनौँ प्रथम स्थान यिनीहरूकै निम्ति राखिदिएका रहेछन्। सायदै प्रभुको वचन, बालकहरूलाई मौका आउनलाई नरोक किनभने स्वर्गको राज्य यस्तैहरूको, मत्तीको पुस्तक 19:14 प्रमाण गरेका रहेछन्। ती पार्कहरूतिर हाँस्दै कुद्दै खेलिरहेका देख्दा साँच्चै रमाइला वातावरणहरू पाइन्थ्यो। प्रत्येक हप्ता सेवातिर जाँदा प्राय शून्य रित्तो भइसकेका ठुला ठुला गिर्जाघरहरू देखिन्थे। त्यहाँ तिमीहरू जस्तै नानीहरू जाँदैनन्, हाँस्दैनन्, खेल्दैनन्, किनभने ती सेवाघरहरू रित्ता, सुनसान र उजाड अवस्थामा खण्डहर जस्ता भएर बाँचेका छन्। प्रभुको साँचो मण्डली बाहेक यस्ता बडे बडे भवनमा ताला झुन्ड्याइएको छ। अब त्यहाँ बसेर गीत गाउनेहरू छैनन्, गीतका धुनहरू सुनिँदैनन्। केवल चिसो हावा प्रेमरहितको फोस्रो वातावरण जन्माएको छ। मलाई यस्तो लाग्यो कि तिमीहरू जस्तो भए सन्डे स्कुलका गीतहरूले गुन्जयमान गर्ने थियो, तर अफसोस शून्यपन मात्र त्यहाँ व्याप्त छ। हाम्रो पूर्वको न्यानो आत्मिक घरबाट पश्चिमका चिसा हावालाई तताउँदै जाने समय आएको छ है। समय थियो त्यस बेला पश्चिमका घरहरू न्यानो हराभरा औधी लटरम्म फलहरूले भरिएका हुन्थे, किनकि पहिलेका पुस्ताहरू विश्वासयोग्य रहे, सेवा गरेरै बिति गए। दोस्रा पुस्ताहरूले पनि जसो तसो लर्खराउँदै सेवाघरका आँगनहरू थामिराखे। अब तेस्रा पुस्ता चाहिँ खोइ कहाँ हराए, ती सेवाघरमा ताला झुन्ड्याइयो। यस्तो जाड अवस्थामा पुर्याउनलाई जिम्मेवारी उठाउने तिमीहरू चाहिँ बालक बालिकाहरू खडा भएनन्। नानीहरू हो हामी, होसियार बसौँ। देमासको संसार ज्यादै झिलिमिली छ, जसले सजिलै खिच्नेवाला छ। विश्वासयोग्य खेतालाहरूको निम्ति पनि प्रार्थना गर्नुलाई नबिर्स, नत्र अहंकार र चिसो हृदयले उभिने अगुवारले साँचो परमेश्वरको घरदेखि टाढो पुर्याउँछ। मैले तिमीलाई यहाँका बालक बालिकाहरूसँग तुलनात्मक दृष्टिले हेरिपठाउँदा ज्यादै भाग्यमानी नानीहरू पाएँ, किनकि तिमीहरू सधैँ न्यानो सङ्गतिभित्र हुर्किने पाइरहेको छ। तर यतातिर सबै भरिपूर्ण भएर पनि भविष्यको निम्ति एउटा रित्तो जिन्दगी जबरजस्ती बाँच्न बाध्य गराइएको छ। एक दिन विश्व प्रसिद्ध सिडनी हार्बर जाने मौका प्रभुले दिनुभयो। त्यहाँ उत्तर सिडनी र पूर्व सिडनीलाई जोड्ने खुबै चाखलाग्दो साँगो ब्रिज थियो, जहाँ एकचोटि मान्छे गाडी रेलहरू यात्रा गर्न सक्दोरहेछन् एकैचोटि। वृत्तकारमा बनाएको त्यस साँगोको माथिल्लो भागमा चाहिँ अस्ट्रेलियाका झन्डा फरफराइरहेको दृश्य साँच्चै रमाइलो देखिन्थ्यो। कैयौँ गर्मी ठी यामहरू बिते, हुरी बतास कति चलेर गए, तरै पनि त्यस साँगोले असङ्ख्य वेदनाहरू छातीभित्र लुकाएर उत्तर र पूर्व सिडनीलाई विशाल प्रशान्त सागरमाथि एकअर्कालाई जोड्ने काम गरिरहेकै छ। यसरी नै हाम्रो सन्डे स्कुलका सेवाहरूमा प्रेमको झन्डा फरफराउँदै आपसमा जोड्ने, बनाउने, सुधार्ने कार्यमा व्यस्त रह्यौँ भने निश्चय प्रभुको दिनमा लज्जित हुने छैनौँ। आमा बाबुको मध्यमा ठुलो भूमिका बालक बालिकाले खेल्न सक्छन्, जसले गर्दा घरहरू भत्केर जाने छैन। प्रभुका सुन्दर खाम्बाहरूका रूपमा उपयोग हुनलाई नै आज पनि प्रभुले तिमीहरूलाई बोलाइरहेका छन्। लौ त तिमीहरूलाई भेटेर नै बाँकी कुरा गरौँला। धन्यवाद। सबैजनालाई प्रेमी जय मसीह। आज मैले पठन गर्न गइरहेकी भावको शीर्षक छ
सन्डे स्कुल डे प्रतिवेदन भुटानी नानीहरूसित सन्डे स्कुल डे पालन गर्दै अनि यसको लेखक हुनुहुन्छ एमबी प्रधान इस्माउ पासखा भुटान। 21 औं शताब्दीको सुरुमा हाम्रो भुटानमा भएको बाल जागृतिको सुरुलाई एकपल्ट निहाल्नेछौँ। भुटानमा प्रभुको काम सुरु भएको धेरै भए तापनि नानीहरूको सेवा चाहिँ उति सन्तोषजनक भएको जस्तो थिएन। विभिन्न कारणवश शिक्षकको कमी, अर्को कारण आमा बाबुमा पनि त्यो ज्ञान नभएकोले हो। दुःख सुख अनुसार सन्डे स्कुल हुन्थ्यो। प्रभुको दया भए अनुसार हालमा चाहिँ खासै भन्नु हो भने अहिले पनि नानीहरूलाई जस्तो प्रकारले उनीहरूको कलिलो हृदयभित्र परमेश्वरको चोखो वचन हालिदिन पर्ने थियो, हाल्न सकेका छैनौ। तरै पनि पहिलाको भन्दा बढ्दा मात्रामा नानीहरू बीच जागृति आएको अनुभव धेरैले गर्छन् भने हाम्रै आँखाले पनि त्यस्तै देखेका छौँ। सन्डे स्कुलबाट उत्तीर्ण हुँदै चोखो विचार लिएर जवानीपनमा प्रवेश गर्दै गइरहेका यी नानीहरूलाई हामी देख्दछौँ। यसैबीच हामी हाम्रो भुटानको पहाडी क्षेत्रमा पर्ने मिस्पा मण्डली चादोखा भन्ने जग्गा जहाँनिर पुग्नु पर्दा धेरैवटा डाँडा काटेर जानु पर्दछ। तर जब त्यस ठाउँमा पुग्छौँ तब त्यहाँका विश्वासी सन्तगणसँग भेट हुँदा तत्काल सबै प्रकारको गलन थकानहरू दूर भएर नयाँ बल आएको अनुभव हुन्छ। त्यस ठाउँका नानीहरू साह्रै सोझा छन्। परमेश्वरको वचन, गीत, एक्सन गर्न साह्रै खुसी हुन्छन् अनि सजिलै टिपिहाल्छन्। यस्तै नानीहरू बीच यो साल पनि सन्डे स्कुलले आइतबारे वार्षिक दिवस गर्न बडो हर्ष आनन्दको साथ फरवरी 3 तारिकको दिन हामी जम्मा 4 जना म, मेरी श्रीमती र 2 जना भाइहरूलाई लिएर मिस्पा परिवारसँग जय मसीह साटासाट गर्न पुगेका थियौँ। त्यहाँका विश्वासीहरूले सेवा घर साँघुरो भएको कारण तम्बु डाँगेका रहेछन्। जङ्गलबाट स्याउलाहरू भेला गरेर बाँडेका रहेछन्। हिउँ पर्ने डाँडाहरू नजिकै भएको कारण चिसोबाट बाँच्नलाई बडो मेहनत गरेका रहेछन्। नानीहरूसँग मिलेर सन्डे स्कुल डे रिहर्सल प्र्याक्टिस सुरु गर्यो। त्यहाँबाट सन्डे स्कुलका गुरुबाबु गुरुआमाहरूले पनि जहाँसम्म मेहनत गरेका रहेछन्। यो सालको सन्डे स्कुल डेको आधार पद यसैया 61:9 पद थियो। तिनीहरूका सन्तान अन्य जातिहरूका बिचमा र तिनीहरूका बालबच्चाहरू जाति जातिहरूका बिचमा प्रसिद्ध हुनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। 10 तारिक आत्मिक रीतिले सुचारू ढङ्गमा सन्डे स्कुल डे सुसम्पन्न भएको थियो। मिस्पाका मात्र नानीहरू लगभग 50 जना जति थिए भने अर्को जग्गा लोकचिनाबाट 5 घन्टा हिँडेर 5 जना नानीहरू आएका थिए भने अर्को जग्गा सिरिनाबाट 6 घन्टा जति हिँडेर 12 जना नानीहरू त्यसै जग्गामा भेला भएर रोचक सन्डे स्कुल डे गरेका थियौँ। हामी पासाका इमाउस मण्डलीमा पनि प्राय 25 जना नानीहरू मिलेर जनवरी 3 तारिक सन्डे स्कुल डे गरेका थियौँ। 3-4 घन्टा यात्रा गरेर जिङजु भुटानबाट 5 जना नानीहरू आएका थिए भने थिम्पूका 3 जना र माम्रेबाट 4 जना जति नानीहरू मिलेर सुन्दर ढङ्गमा सन्डे स्कुल डे गरेका थियौँ। सुनमाथि सुगन्ध थप्नलाई माउन्ट पिस्काबाट पनि प्रभुले 2 जना भाइहरू विमल र विचेनलाई हामीमा ल्याइदिनुभयो र हामी सबै मिलेर आनन्दित भएर सेवा गर्न पायौँ। हिउँदो महिनामा नै नानीहरूको स्कुल छुट्टी हुने हुनाले बडो व्यस्ततापूर्वक हामीले धेरै नानीहरूसँग सेवा गर्न पायौँ। अन्तमा पारो माउन्ट पारनमा पनि फरवरी 22 तारिक
सन्डे स्कुल डे राखिएको थियो। 25 जना नानीहरू भेला भएका थिए। बडो जोश र लगनको साथमा क्रमानुसार यो सेवा भयो। हाम्रो हृदय सधैँ रोमाउँछ यी मसिना नानीहरूको सेवाले। यी नानीहरू नै भविष्यका सेवक सेविकाहरू हुन्। यी नानीहरूको लागि हजुर पाठक वर्गलाई यो नम्र निवेदन गर्छु। हामीले चिनेका आकाश अनि पृथ्वीका मालिक परमेश्वरले लगातार प्रार्थना गरिदिनु होला। यसाय 54 दिएको दिनपद, किनकि तिमीहरू बढेर दाहिने र देब्रेतिर फैलिने छौ र तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीनमा पार्नेछ र उजाड भएका सहरहरू मानिसहरूले भरिनेछन्। भुटानको कतिपय ठाउँहरूमा नानीहरूलाई सन्डे स्कुल डे कुन चढीको नाम हो विचाराहरूले अझै सुनेका पनि छैनन्। यसै कारण हामी आत्मिक रूपमा पछौटे परेको अनुभव पार्छ गर्दछौ। हितोपदेश 29 अध्यायको 15 पद, छोरी र अक्कीले बुद्धि दिन्छ तर छाडा छोरिएको बालकले आफ्नो आमालाई शर्ममा पार्छ। सन्डे स्कुलका नानीहरू भन्न सजिलो हुन्छ, तर ती नानीहरूलाई सन्डे स्कुलबाट उत्तीर्ण गराएर जवानहरूको सेवामा सेवासम्म पुर्याउन सन्डे स्कुलका शिक्षकहरूलाई हमे हमे पर्छ। धेरै धेरै निराश गराउने, वक्क वक्क पार्ने क्षणहरू बेहोर्नु पर्दछ। नानीहरूको सेवा रोचक हुन्छ भने दिक्क लाग्ने पनि हुन्छ। प्रभुको अदृश्य सहायताद्वारा मात्र यो सेवा गर्न सकिन्छ। यसै कारण सन्डे स्कुलका शिक्षकहरूको लागि पनि प्रार्थनामा अटुट सम्झना गरिदिने आग्रह छ। यो वचन सत्य हो। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह। मेरो नाम उबेद राई हो, अनि मैले पढ्नुपर्ने पाठ रहेछ शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका सुसमाचार ल्याउनेहरूका पाउ कति सुन्दर, रोमी 10:1। अनि यो लेख एल जावत प्रार्थना भवन सन्डे स्कुल फिक्क इलाम नेपालबाट लेखिएको रहेछ। म अब मेरो पाठ पढ्न लागिरहेछु। यो वचन सत्य हो, यी खुट्टाहरू एक समय चोर्न लुट्न नाश गर्न र मार्न रातारात कुद्थ्यो। खराब कामको साधन थियो, तर त्यही खुट्टामा उभिएको पापी हृदयले यीशु ख्रीष्टलाई ग्रहण गरेपछि त्यही पाप सुसमाचारको माध्यम भयो। उदाहरण धेरै छन्, जस्तै यही खुट्टाद्वारा साधु सुन्दर सिंह तिब्बत, भारत, नेपाल विभिन्न ठाउँमा पुगे। एक समय विश्वासीहरूलाई सताउने सावल पावल बनिएर दमिस्कसदेखि रोमसम्म पुगे। त्यही पावद्वारा थोमा रात भारतसम्म आई सुसमाचारको निम्ति बलिदान भए। आज त्यही पावद्वारा सन्डे स्कुल बाल सङ्गतिबाट यीशुको प्रेम प्रचार गरिरहेका छन्। मुक्ति, शान्ति र स्वर्गको सन्देश सारा संसारमा सुनाइरहेका छन्। प्रभु यीशुको अनुग्रहमा नयाँ वर्ष 2010 को संगति सेवा साथै सन्डे स्कुल डे पश्चात सन्डे स्कुल मार्फत सुसमाचार प्रचार पनि भयो। नानीहरू शारीरिक रूपमा कमजोर हुन्छन्, तर कति सामर्थ्य भई सुसमाचारमा भाग लियो। ती साना साना हातले वचन रूपी पर्चा बाइबल समय कमिलाको ताति झैँ हिँडेको कति सुन्दर दृश्य। निश्चय नै यो देखेर परमेश्वर यीशु ख्रीष्ट पनि खुसी हुनुहुन्छ। यी साना साना हात पाउ ओठ आँखा काम खराबी गरेको देख्दा सृष्टिकर्ता दुखित बन्नुहुन्छ। के तपाईँलाई दुःख लाग्दैन? यसकारण ठिक बाटोमा नानीहरूलाई डोर्याउन नानीहरूको सङ्गतिको ठुलो महत्त्व हुन्छ। अत एक दुईजना नानीहरू भए पनि सन्डे स्कुल सुरुवात गर्नुपर्छ, यही नै परमेश्वरको इच्छा हो। यदि सन्डे स्कुल भइरहेको छैन भने नानीहरूलाई यीशु ख्रीष्टका जान रोकेका छौ, र आजसम्म यीशुले प्रेमपूर्वक भनिरहनु भएको छ, साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। मत्ती 19:14।
संसारमा साना साना कुराहरुको धेरै महत्व हुन्छ, जस्तै आँखा, कपाल, सियो आदि। यसरी नै सन्डे स्कुलका नानीहरू पनि साना भए पनि धेरै महत्वपूर्ण परमेश्वरले मान्नुहुन्छ। यी साना नानीहरूद्वारा गरिएको प्रचारद्वारा ठुला ठुला व्यक्ति, अपराधी, पापी, अशान्तिले मर्न लागेका, नरक पुग्नै लागेकाहरूले ख्रीष्ट यीशुमा भएको सित्तैको मुक्ति, जीवन, शान्ति पाएका छन्। शैतानद्वारा धेरै छेकावट आएको थियो, ह्यान्डमार्क कामै नलाग्ने भए तर पनि बालक बालिकाको प्रचार रोकिएनन्। परमेश्वरको प्रेममा गिटार खैँजडी बजाउँदै आनन्द साथ अघि बढ्न सुरु गर्यो। बगी जाने खोला झै हो हो हो, उडी जाने बादल झै भन्दै स्तुति गाउँदै फिक्कल बजारसम्म पुगी वचन रूपी बिउ छर्यो। सबै नानीहरूलाई हातमा वचन लेखिएको चाट उचालिरहेका थिए, चेहरामा आनन्द थियो। यीशु ख्रीष्टको उपस्थितिमा शान्तिपूर्ण प्रचार गर्दै पूर्ण सेवा घरमा आयौँ। महान परमेश्वरलाई धन्यवाद चढायौँ। प्रभु यीशुको प्रेम विजयीमा हामी नानीहरू रमायौँ। परमेश्वरलाई धन्यवाद होस् यो प्यारो सन्डे स्कुल हामीलाई दिनुभयो, अनि धन्य ती आमा बुबा परिवारहरू जसले प्रभु यीशुमा जीवन पाएर आफ्ना नानीहरूलाई बाल संगतिमा पठाउनु भयो। तपाईँहरूको निरन्तर प्रार्थना सन्डे स्कुललाई खाँचो छ, प्रार्थना गरिदिनुहोस् यी नानीहरू परमेश्वरको निम्ति जिउन सकुन्। यसै नै असल संगतिमा भई नानीहरू स्वर्ग राज्यका निम्ति तयार हुन सकुन्। उहाँ परमेश्वरलाई सदा सर्वदै महिमा भइरहोस्। आमेन। गलती 1:5 सम्पूर्ण सन्डे स्कुलका नानीहरूबाट सबैलाई प्रेमी जय मसीह। जय मसीह। धन्यवाद। सबैलाई म गंगाबाट प्रेमी जय मसीह। जय मसीह। मैले पठन गर्न गइरहेको रचनाको शीर्षक छ माबुको आशिषित संगति। यसको लेखक हुनुहुँदो रहेछ दाजु सुरेन राई। आत्मिक अन्धकारका निसासिरहेर छटपटिरहेका आत्माहरूले छुटकारा हुनुपर्ने परमेश्वरको योजना पृथ्वीको जग बसालनुभन्दा अघिको हो। नभन्दै अधिकांश नेपाल अधिराज्यभरि मुक्ति प्राप्तिको सुसमाचार प्रचारिँदा इलाम जिल्ला अन्तर्गत माबो भङ्टार गाउँ पनि वञ्चित रहेन। सरकारी सुविधा र सहानुभूतिहरूदेखि धेरै ओझेल हुनु परेका भुक्तभोगीहरूमा लगभग विगत वर्ष 1991 आत्मा बचाउको काम भइरहेको छ। गाउँघर छर छिमेकीहरूले पुर्ख्यौली धर्म कर्म खेती गरी अन्धविश्वास पालेर राख्ने ठुलो समुदायभित्र खेती गरी भर्खरै भित्रिएको मानव मुक्ति पापहरूको क्षमा ख्रीष्टमा विश्वास गर्दामा पाएको कुरा एकदमै चुनौतीपूर्ण र नौलो विषय नै बन्यो। सुरु सुरुमा मिरमिरे काल्य ख्रिस्टीय गाउँमा जीवन धान्नलाई धेरै सामाजिक ताडना र बहिष्कारहरू पनि खपेर जानु पर्यो। कारण आनन्द र हर्षको कुरा कहिले निन्दा त कहिले निन्दा र तिरस्कारहरू झेलेर पार पाइसकेका ख्रिस्टीय जनहरूलाई माबो स्मरणमा सम्हालेर समेटिराख्नु भएको छ प्रभुले। हर्षको कुरा कहिले भोजनको जति महत्त्व र आवश्यकता हुन्छ त्योभन्दा अझ धेर भोक मिठो हुनुपर्ने भएकोले वर्षेनी माबोमा स्थानीय विशेष आत्मिक सभा हुने गर्छ। नरोकी नथाकी विगत वर्ष 1993 नै अहिलेसम्म सेवाको निरन्तरता कायम छ। यसै 2009 माबो नेपालको स्थानीय आत्मिक सेवा आशिषित बन्यो। परिस्थिति जन्य अवस्थामा परमेश्वरको वचनको प्रकाश एकदमै सफलतामा पस्किने काम मण्डलीहरूले यस्तै आयोजित सेवाद्वारा गरिरहनेछन्। यस्तै अनुभूतिमा आधारित 2009 माबो नेपाललाई आदर वचन पहिलो पत्रुस 1:5 राखिदिएका थिए। मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। भौतिक मनलाई त्रासित र दिनौ आतंकित पार्ने भरै भोलि हुने घटनाहरूको घोषणा र
सम्भावनाहरूले सारा विश्वलाई बिरोली रहेको वातावरणभित्र ख्रिस्टीय जनहरूका निम्ति के कस्ता आशा सान्त्वना र सुरक्षा दिएका छन् सो उहाँको वचनद्वारा पुष्टि गरिदिएका छन्। बाइबल पवित्र बाइबल लेखिनुको मुख उद्देश्य नै हामीले एउटा अनन्त सान्त्वना र उत्तम आशा पाउनु हो। दोस्रो थिस्लुनिकी 2:13 अदनको बगैँचामा अनज्ञकारिताको पापले डर भित्रिएकोले यसलाई पन्साउ र परास्त पार्ने परमेश्वरको शक्तिले सुरक्षा प्रबन्ध गर्नु हो। सन्देशको सम्पूर्ण सारांशलाई समेट्दा महान मुक्ति हामीले अघिबाटै प्राप्त गरिसकेका छौँ। दोस्रो कोरिन्थी 1:10 अब यस मुक्तिलाई विश्वासको कार्य र सुसङ्गतिद्वारा झगडा गर्नु पर्ने आवश्यकता देखिएको छ। यसरी नै डराउँदै र कामदै आफ्नो मुक्तिको कार्यलाई पुरा गर्नुपर्दछ। दोस्रो थिस्लोनी 2:12 विपत्ति त अहिले आउला भरै आउला तर हामी निष्पिक्री सुरक्षित बसौँ। माबो स्मरणले पस्केको यो एउटा आशिषको अंश हो। आयोजित सेवालाई अझै सुगन्ध थपिदिन सन्डे स्कुल पनि राखिएको रहेछ। आर्थिक सन्तुलन अनुकूल नभएको यस्तो ठाउँमा यो सेवा गर्नु निकै गाह्रो विषय देखिए तापनि एकाअर्कामा हौसला र सफलताका निम्ति एउटा सानो नानी प्रश्न राईले आफ्नो पेवा खसी बेचेर सन्डे स्कुलले पुरस्कार वितरण सजिलो पारिदिए। अब सराबरी समग्रमा बाइबलका प्रश्न जवाफहरू दिनेलाई तुरन्तै नगद पुरस्कार दिने बन्दोबस्त भएकोले सबैले चाखलाग्दो प्रकारले कान ठाडो बनाई जवाब दिन सुरिएको देखिन्थ्यो। जस्तै प्रश्नहरूको जवाब दिन्छु भन्नेहरूले आफ्नो मथिङ्गललाई मन्थन पार्ने प्रश्नहरूमा निरन्तर नै बनेको पाइन्थ्यो। पृथ्वीको 1/4 मान्छे मार्ने व्यक्तिको नाम के हो भनी सोधिएको प्रश्नको जवाब धेरैले अन्दाजी र उल्टा दिए तर उत्तर चाहिँ हाबिल मार्ने आफ्नै दाजु पुर्याइछ। यसरी सन्डे स्कुल धेरै रोचक र सन्देशनात्मक बनाउन परिश्रमी र निपुण शिक्षकहरूको निकै ठुलो भूमिका रहेको देखिन्थ्यो। आशा राखौँ यो दुरुस्त आशिषलाई प्रभुले आगामी दिनहरूमा पनि दोहोऱ्याइरहेका हौँ। पाप क्षमाको निश्चयता प्राप्त अनुभवबाट 17 दाजुभाइ दिदीबहिनीहरूले बैप्तिस्माको गवाही दिए भने एउटा पवित्र विवाह यसै अन्तरालमा समापन गरियो। माबोको सङ्गति हुँदोको कलिलो घाम जस्तो मजा मानी ताप्दा ताप्दै 5 स्थानीय विशेष सेवाको समापन आइपुगेछ। यहाँ सङ्गतिको मिठास चाख्नेहरूले अर्को वर्षको माबोलाई आतुरिँदै पर्खिरहँदैछन्। यद प्रभुको इच्छा खोज्दै समयलाई सिँगार्दैछन्। धन्यवाद। सम्पूर्णमा मरौनी प्रायबाट प्रभु यीशु मसीहको नाममा प्रेमी जयमसी मेरो पठन गर्ने पात्र छ वेदस्थ मण्डली खरसाङबाट सुसमाचार प्रचार यसको लेखिका हुनुहुन्छ कौशलय योजन। प्रभु यीशुको मृत्युमा असल दिन शुक्रबार वा गुड भन्ने शब्द प्रयोग गरेको छ। केवल प्रभु यीशुको मृत्युलाई मात्र असल भनेको छ। यस सानो बगाल नडराव लुका 12:32 सारा संसारभरि इसाईहरूले गुड फ्राइडे असल शुक्रबार रूपमा प्रभु येशु मसीहको मारा जवाई गाडा जवाई बौरी उठाइको दिन विजयको दिनलाई जे जस्तो प्रकारले मनाए तापनि यो वर्षभरिका शुक्रबारहरूभन्दा एक विशेष महत्त्वपूर्ण असल शुक्रबारको रूपमा मनाइन्छ। यसै असल शुक्रबारको सुअवसरमा खरसाङ बेथिस्ता मण्डलीको सानो बगाल प्रार्थनासहित जिम्मेवार दशहरू लगायत प्राय 38 एउटा बसमा गस्पल फर लर्ड जिजस क्राइस्ट डेथ रिजरेक्सन लेखिएको ब्यानर लगाएर प्रभुको स्तुति गाउँदै तिनधारे सुकुना हुँदै गाडी धुरा बजारमा बस रोकियो। मण्डलीको जिम्मेवार दास किशोर राईद्वारा सुसमाचारको निम्ति प्रार्थना
गरेपछि एउटा सुसमाचारको गीत गाएर प्रचार सुरु भयो। दाजुभाइ दिदीबहिनीहरूले पालो पालो गर्दै प्रभुको सुसमाचार साथै प्रभुको मृत्यु बलि उठाएर गुड फ्राइडेको अर्थ के हो भन्ने विषयमा सुसमाचारद्वारा बताए। यदि कोही मानिस मर्दछ भने उसको मृत्युमा आफन्त छिमेकीहरू दुःखमा हुँदछ, कोही खुसी हुँदैनन्, रमाउँदैनन्, त्यस दिनलाई राम्रो दिन भनिँदैन भने आज प्रभु येशूको मृत्युमा असल दिन शुक्रबार वा गुड भन्ने शब्द प्रयोग गरेको छ। केवल प्रभु येशूको मृत्युलाई मात्र असल भनेको छ। धेरै ईश्वरहरू संसारमा आए, मृत्युमा परे, तर तिनीहरूको मृत्युलाई असल भनेको छैन। प्रभु येशूले सारा संसारको मानिसहरूको पापमोचनको निम्ति आफ्नो प्राण क्रुसमा दिनुभयो। हेब्रू 9:28 पद, हातमा काँटी, खुट्टामा काँटी, कोखामा भाला, शिरमा काँडोको मुकुट पहिरेर सम्पूर्ण शरीरबाट रगत बगाए क्रुसमा जानुभयो। यो सब पापीलाई पापबाट उद्धार गर्नलाई गर्नुभयो। यसैले उहाँको मृत्युको दिनलाई असल भनेको हो भने प्रभुका दास दासीहरूले आनन्दसाथ प्रभुको सुसमाचारमा बताइरहेका थिए। साथै अरू भाइ बहिनीहरूले खुसीको साथ हात हातमा सुसमाचारको किताब ट्र्याक्सहरू चेपेर प्रत्येक पसलहरू अनि घर घरका ढोकाहरूमा गए प्रभुको वचन सुनाउँदै ट्र्याक्स वितरण गरे। प्राय एक घन्टाको प्रचारमा धेरै मानिसहरूले प्रभुको वचन सुन्ने सो अवसर पाए। त्यसपछि फेरि अर्को दुधे बजारमा प्रचार गरिसक्दा प्राय 3 बजिसकेको थियो। यसरी बसमा चढी आनन्दको साथमा रमाउँदै आफ्नो गन्तव्यतिर फर्कियौँ। यस दिनको प्रचारमा प्रभुले धेरै आशिष दिनुभयो। यसरी बेथेस्दा मण्डलीको सानो बगालको मेहनत परिश्रममा प्रभुले आशिषहरू दिइरहनु भएको छ। फलस्वरूप मण्डलीमा धेरै आत्माहरू प्रभुको घरमा आइरहेका छन्। यसैले सानो बगालको आत्मिक उन्नतिप्रति हजुरहरूको प्रार्थनाको उपेक्षा राख्दछौँ। धन्यवाद। सबै जिउँदो पानी पठन पाठन प्रेमी प्रियजनहरूलाई म पुरन शर्माको तर्फबाट फेरि पनि जयमसी। आज मैले पठन गर्न गइरहेको पाठको शीर्षक छ धन्यवादको भेटी। त्यसको लेखक हुनुहुन्छ यही न्यू जेरुसलेम नाम्ची दक्षिण सिक्किमका सुरेन्द्र राई। परमप्रभुका पवित्र जनहरू हो, उहाँको निम्ति गाओ र उहाँको पवित्र सम्झनामा धन्यवाद चढाओ। भजन सङ्ग्रह 30:4। परमधाम अति पवित्र र सुन्दर, स्वर्गमा विराजमान होई बक्सिनु हुने महामहिमका योग्य परमेश्वरलाई स्तुति प्रशंसा हल्लेलुया होसना आराधना उपासनाको उपहारहरू चढाउन सौभाग्यको कुरो हो। वास्तवमा यति लामा पर्यावाची शब्दहरूको थुप्रोलाई समग्रमा धन्यवादको भेटी भनिदिनु नै विषयको सरलता देखिएला। एउटा पापीले पाप क्षमा र छुटकाराको अनुभवद्वारा आत्मिक ईश्वरीय जीवन सुरु गर्छन् र जीवनको अन्तिम श्वाससम्म धन्यवादका वाक्यहरू हृदयमा कायम राख्छन्। मेरो जीवनमा प्रभुले खास उपकार र भलाइको काम गर्नुभयो, मेरो जीवन बदलियो र म नयाँ मान्छे भएँ इत्यादि जस्ता मौलिक भावनाको फुलदुली नै एउटा साँचो धन्यवादको भेटी हो। जय जयकार र तारिफहरूले ओतप्रोत भइरहेको आनन्दमय मनोरम स्वर्गमा परमेश्वर जस्तै भइकन म पनि त्यसरी नै आफ्नो महिमा लिनेछु भनी आफूमुखी मतको मैदानमा भावनाहरू दगुराउने कल्पनाले मात्रै पनि परमेश्वरको स्थान ओगटेर उहाँको महिमा चोर्नु बराबर थियो। अन्तर्यामी परमेश्वरको जाँचमा दोषी भेला परि स्वर्गबाट निलम्बित भएर एउटा कर्मनिष्ठ स्वर्गदूत, यसरी स्वर्गबाट निष्कासित दूत अब विरोधी शैतान बने। यस शैतानको धोका र आक्रोशका शिकार भएकाहरूद्वारा परमेश्वरको महिमा दिनहुँ खोसिन्छन्, चोइटिन्छन्, सृष्टिका थोकहरू पुज्न लगाए। यसरी यस ईर्ष्याको स्पर्धा बढेर फैलिँदै परमेश्वर र शैतानमाझ
आत्मा र शरीरको युद्ध सुरु भयो। यस युद्धमा सुन्दर मध्यस्थता चाहिँ अविनाशी आत्मा भएको हामी मान्छे भएकोले परमेश्वरलाई मान्छे नै बनिकन छुटकाराको बलिदान दिन पर्यो। येशूको बलिदानको रगतमा विश्वास गरी परमेश्वरको सन्तान भई पवित्रताको सुन्दरतामा धन्यवाद चढाउनेहरू एउटा असल उपासक बने अनि विश्वास नगर्नेहरू धोकामा परेर खराबी र दुष्टताबाट ख्रीष्ट विरोधी शैतानका प्रशंसक बने। उपासनाले परमेश्वर प्रति भक्ति प्रकट गर्दछ। यो हृदयभित्र आनन्दले उभारेको एउटा छुटकाराको गीत हो। महिमापूर्ण उपासना शब्दको अर्थ र विशेषता चाहिँ जुनै किसिमको अवस्था वा वातावरणमा पनि परमेश्वरसँगको संगति कायम राखी धन्यवादी हृदयको निरन्तरता प्रकट गर्नु हो। यी यस्तै उपासकहरूको समुदायभित्रबाट चुनिएका साँचा उपासकहरू नै यस स्वर्ग राज्यमा उहाँको अनन्त उपासक बन्न पाउँछन्। एक दिन स्वर्गीय आज्ञाहरू शिरोपर गर्दै भलाइ र निस्वार्थ प्रेम बाँड्ने जीवन पनि धन्यवादी हृदयको एक सुन्दर रूप हो। आत्मिक एवं अलौकिक उद्देश्यले लक्ष्य प्रेरित भएको जीवन नै पनि उपासना हो भन्ने धन्यवादी शब्दहरूको मौखिक उच्चारण एउटा अशुभको फल हो। हेब्रु 13 अध्यायको 15 पद, उत्पत्तिमा परमेश्वरको इच्छा बमोजिम थोकरको सृष्टि हुनुको महान उद्देश्य रहस्य चाहिँ उहाँ आफैले सारा महिमा पाउनु हो। नीलो सफा आकाशमा झुन्डिएको चम्किलो ताराको अगुवाईमा पूर्वबाट आएका ज्योतिषहरूले महिमा र शान्तिका राजकुमार येशू प्रभुलाई पृथ्वीमा पहिलो चोटि उपहार स्वरूप उपासनाका भेटीहरूमा सुन लोबान र गन्धरस चढाए। मत्ती 2 अध्यायको 10 र 11 पद, परमेश्वरले हामी मान्छेलाई सदैव दिन चाहेको थोक उहाँको अनन्त प्रेम हो भने सट्टामा हामी मान्छेबाट चाहिँ उहाँलाई मनपर्ने उपासना एवं धन्यवादको भेटी नै हो। दयालु दाउद राजाले आनन्दित भई आफ्नो परमेश्वरलाई खुबै धन्यवाद दिन जानेका थिए। सिंहासनमा बस्ने राजा भएर पनि मान सम्मानको वास्ता नगरी जनसाधारणसँग खुल्लेआम नाच्दै आनन्द पोखाउन रत्तिभर सङ्कोच मान्दैन थिए। तर कहिलेकाहीँ उनमा पनि अधर्म उत्पन्न भएकोले उनको बल घट्थ्यो र ओठबाट प्रशंसारूपी बलिदानका शब्दहरू थुनिएर बन्द हुन्थ्यो। भजन सङ्ग्रह 30 अध्यायको 10 पद, आत्माको बल घटाउने शत्रु चाहिँ अधर्म भएकोले धन्यवादका भेटीहरू बोकेर प्रभु समक्ष आइपुग्नु हामीलाई साहस पुग्दैन। फलस्वरूप सेवालयहरूमा धेरै जमात बीच पनि थोरै धन्यवादका स्वरहरू मात्र सुनिन्छन्। अझै यस्ता कति छन् जसले सत्यलाई थाहा पाएर पनि यसलाई प्रकाशमा ल्याउने साहस नभेटाएकोले उपासनाहरू व्यवस्था रूपी कुराहरूको थुनामा परेका छन्। अनि छुटकारा पाएकाहरू सङ्ख्यामा धेरै भए तापनि कृतज्ञताले भरिएको धन्यवादको भेटी बोकेर आउनेहरू थोरै देखिन्छ, जससँग पनि प्रभु अति नै प्रसन्न हुनुहुन्छ। लुका 17 दिएको 15 पद, जस्तै अवस्था वा परिस्थितिमा पनि आनन्दित भइरहनु ईश्वरीयता हो। आनन्द एउटा हर्षको स्रोत हो जसले हृदयको भेटी चढाउने बल दिन्छ। तर आनन्दको अनुपस्थितिमा हाम्रा जाँगरहरू बिलुप्तिन्छन् र सङ्कटहरूमा मुर्जाउँछन्। नोक्सानी र तितो अवस्थामा पनि म परमप्रभुमा रमाट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हबक्कुक 3 अध्यायको 18 पद, भन्न सक्नेले अझ एउटा उपासनाको स्वर प्रस्तुत गरेका छन्। आत्मामाथि उचालिएर परमेश्वरले गर्नुभएको गुणलाई सदैव याद राख्ने हबक्कुक हामीलाई उछिन्छन् र उनी जेठो उपासक बनेका छन्। हाम्रो प्रत्येक सेवा सङ्गतिको प्रमुख र अन्तिम निचोड नै महान परमेश्वरको निम्ति असल उपासना गर्नु हो। सन्देश वाहकले यस गहन विषयलाई बुझेर आत्मालाई उत्प्रेरित गर्ने सन्देशहरू पस्कन प्रयासरत छन् भने उनी पनि परमेश्वरका एक आशिषित र प्रेरणादायी जन हुन्, जसले राजा दाउदलाई झैँ हामीलाई पनि
आत्मामा हर्ष र धन्यवाद शब्दहरू चढाइरहन यसरी बोध गराउँछ। धर्मी जनको पालबाट सदैव रमाट र उद्धारको ध्वनि सुनिन्छ। भजन संग्रह 118 अध्यायको 15 पद धन्यवाद जय मसीह। पत्रिकाबाट पठन गर्न गइरहेकी छु। लेखक हुनुहुन्छ एमबी प्रधान, इमाउस पासाखा भुटान, र यो पाठको शीर्षक छ लिडिया दिदीको घरमा घरेलु सेवा। प्रेरित 16 अध्यायको 13-15 पद। परिस्थितिको चपेटमा चिप्टिँदै भए तापनि प्रेरित पावल र सिलास विभिन्न जग्गाहरूमा आत्माद्वारा डोर्याउँदै आज नदीको किनारा दिदी लिडियाको घरको छेवैमा आइपुगे। प्रार्थना गरिसकेर पावलद्वारा प्रभुको वचन आउन सुरु भयो। वचन प्रचारिँदै जाँदा छेवैमा बसेर आफ्नो वैजनी वस्त्र बनाउने काममा व्यस्त भएको भए तापनि दिदीको कान चाहिँ वचनतर्फ गएछ। सुन्दै जाँदा एउटा नयाँ खबर, एकदमै अचम्मको खबर औधि ध्यान दिएको कारण परमेश्वरले दिदीको हृदय पो खोलिदिनु भयो। हृदय खोलिएपछि तत्काल परिवारले नै आफ्ना हृदयहरूमा प्रभुलाई स्वीकारे, ग्रहण गरे अनि बप्तिस्मा लिए। अब बप्तिस्मा लिइसकेपछि उहाँ के भन्नुहुन्छ त? त्यस भनाइलाई अलिक अगाडि सार्न चाहन्छु। प्रेरित 16 अध्यायको 15 पद। अनि जब उनले र उनको घरानाले बप्तिस्मा लिए तब उनले हामीलाई यसो भन्दै विन्ती गरिन्, तपाईँहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नु भएको छ भने मेरो घरमा आउनुहोस् र रहनुहोस्। अनि उनले हामीलाई घरमा पारिन्। हामीले गरेका घरेलु सेवाको वास्तविक अर्थ यहाँ देख्न पाइन्छ। वर्तमान धेरै जग्गाहरूमा घरेलु सेवा चाहिँ भइरहेको छ, तर कति बाध्यताले दिन्छौँ, कति बाध्यताले लिन्छौँ? के हो विश्वासी त भयो, सेवा गर्न आउँदो रहेछ घर घरमै, यही मन परेन, एकै ठाउँ गर्दा पनि त हुने हो। कतिले भन्लान् मेरो घरमा चाहिँ सेवा काट्यो भने जानिया छु, मलाई चिन्या छैन। तर लिडिया दिदीको भनाइ अर्कै प्रकारको थियो, अर्कै प्रकारले कर्म पारेकी थिइन्। जस्तै आफ्ना जटिल समस्याहरू भए तापनि दिदीको घरको सेवा भएको दिन चाहिँ नछुट्याउने प्रकारको हुन्थ्यो। यो सेवा चाहिँ रहरले पनि होइन, करले पनि होइन, तर हृदयको तयारीपनले हुँदछ। यदि अब म पनि भन्छु भने मैले बप्तिस्मा लिइसकेँ, तपाईँहरूले प्रभुप्रति मलाई विश्वासयोग्य पाउनुहुन्छ भने मेरो घरमा आइदिनुहोस्। कस्तो प्रेम, कस्तो आदर, ईश्वरीय सत्कारको कुरा यहाँ देखिन्छ। यही भनाइलाई केन्द्रीय विचार बनाएर आज हामी घरेलु सेवा गरिरहेका छौँ। उहाँको हृदय खोलिएर मात्र उनको घरमा पहिलो सेवा खोलियो। यसैले कसैको हृदय यदि खोलिएकै छैन भने घरमा सेवा मात्र खोलिएर केही फाइदा छैन। घरमा सेवा हुन्छ, घरको मान्छेले चाहिँ के वचन आउँदैछ, अब मेरो लागि प्रभुबाट के छ त? सल्लाह, सुझाव, चेतावनी, प्रतिज्ञा, शिक्षा, मैले हृदयबाट निम्त्याएको पाहुनाद्वारा अब मैले के सुन्न चाहन्छु? प्रेरित 10 अध्यायको 33 पद अनुसार परमेश्वरद्वारा के आज्ञा छ त? यहाँ हामी उपस्थित छौँ। अब्राहमले अतिथि सत्कार गर्दा छोरा पाउने प्रतिज्ञा पायो भने अब यसैले भतिजो लुत जो सोदाममा थिए, सोदामका मानिसहरूको दुष्टतालाई देखिकन ती मानिसहरूलाई नाश पार्ने परमेश्वरको अभिप्रायलाई लिएर आएको स्वर्गदूतहरूलाई लुतले आफ्नो घरमा सत्कार गर्छ। साँचो पाक लुतले ती सडकमै सुत्न तयार भएका स्वर्गदूतहरूलाई कर गरेर आफ्नो घरमा लान्छ।
सदोमका दुष्ट मानिसहरू जो परमेश्वरको क्रोधमा पर्न लागेका मानिसहरूले ती दूतहरूबाट मजा लिन खोज्दा बरु आफ्नी छोरीहरूलाई ती दुष्ट मान्छेहरूको हातमा दिएर पाहुनाहरूलाई यस्तो प्रकारले सत्कार गर्दा लूतको मात्र परिवार परमेश्वरको क्रोधबाट बाँचेको थियो। घरेलु सेवा साधारण सेवा होइन रहेछ, यो एउटा पाहुनालाई सेवा गर्ने सेवा, पाहुन्याई गर्दा घरमा प्रतिज्ञा आउने सेवा, परिवारलाई विभिन्न खतराबाट बचाउने सेवा भयो। तपाईँले पनि उतार पाउनु भएको छ भने मेरो घरमा पनि आउनुहोस्, म पनि सेवा राख्छु भन्नुपर्छ। भव्य मात्रामा भोजन हुनै पर्छ भन्ने छैन, किनकि रोमी 14 अध्यायको 17 पदमा लेखिए अनुसार परमेश्वरको राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। सहृदयले एउटाले अर्कोलाई प्रेम गर्नु अर्को कुरा हो, जस्तो प्रकारले हुन्छ पाउनै गर्नु छ। मान्छेबाट केही पाउने आशाले होइन, परमेश्वरबाट इनाम पाउनु छ। अब लिडिया दिदीले झैँ प्रभुमा भइकन कर पार्ने सेवा, कर्नेलियसले झैँ छिमेकीहरूलाई सुसमाचार प्रचार गर्ने सेवा, अब्राहमले झैँ प्रतिज्ञा पाउने सेवा, लूतले झैँ आफ्नो परिवारलाई बचाउन सक्ने सेवा, लौ अब हामी पनि निस्वार्थ हृदयले सुरु गरौँ। जय मसीह। यस घडी हामी नयाँ यरुसलेम नाम्ची मण्डलीका प्रभुका दुर्वचनहरू हामी बडो हर्षित हृदयले तपाईँहरू सम्पूर्ण श्रोतावर्गहरूलाई प्रभुका जनहरूलाई धन्यवाद दिन्छौँ। हामीसँग अघि 6:30 बजीदेखि लिएर अहिले 7:30 बजीको समयसम्म तपाईँहरू हामीसँग अमूल्य समय हामीलाई बाँडफोड गर्नुभयो भनेदेखि गत 22 तारिकदेखि लिएर निर्धारित 6:30 बजीदेखि 7:30 बजी हुँदै हिजो अस्तिको दिन हिजो आज गर्दै 3 दिवसीय यो जिउँदो पानी रचना पठन यो सेवाको एउटा सङ्गतिमा हामी भेटघाट गर्न पायौँ, हामी रमाट गर्न पायौँ र विशेष गरी कपनहुम प्रार्थना भवन कुबेतका प्रभुका जन हाम्रो डोल थापा लगायत उहाँका सहकर्मीजनहरूप्रति हामी धन्यवादी छौँ। एउटा यो असल सोचको अभियान सुरु भएको छ र एउटा बाइबलको एउटा वचनमा भन्दछ, पहिलो कुरन्थीको किताब 10:21 अनुसार चाहे तिमीहरू खाऊ, चाहे तिमीहरू पियो र चाहे तिमी जेसुकै गर, तर परमेश्वरको निम्ति गर भनेर त्यो वचनले भन्दछ। यसले गर्दाखेरि परमेश्वरको महिमा कहाँबाट हुँदो रहेछ, कसरी हुँदो रहेछ, त्यसको चाहिँ जसले पढ्छ जसले देख्छ उसले चाहिँ परमेश्वरसँग खेलिरहेको हुँदो रहेछ, परमेश्वरसँग बात गरिरहेको हुँदो रहेछ। किनभने चाहिँ वचन नै परमेश्वर हुनुभएको कारणले गर्दाखेरि अब यो एउटा अभ्यास हामीले सुरु गरेका छौँ, अर्थात् हामीले यो मौका पाएका छौँ। अब जिउँदो पानी, अब लगभग जिउँदो पानीको उमेर पनि टुकुल टुकुल हेर्दै हेर्दै सुरु भएको, अब अहिले चाहिँ 20 वर्षको लक्ति सुरु भइसकेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ जिउँदो पानीको लागि एउटा तिर्खा चाहियो, पाखा पखेरी जिउँदो पानी बगिरहनका लागि चाहिँ हामी तिर्खाग्रस्त हुँदो रहेछ, हुनुपर्ने रहेछ, तब चाहिँ जिउँदो पानी बगेर हामीलाई सिस्ने रहेछ। जति जिउँदो पानीसँग हाम्रो सम्पर्क बढ्छ, हामी जीवित हुँदै हुँदै एउटा जिउँदो परमेश्वरसँग अनन्तको अनन्तकालीन हामी सङ्गति गर्न पाउने रहेछौँ। त्यस्तै गर्दाखेरि चाहिँ हामीप्रति प्रभुको दया भयो, हामीलाई यो 40 भङ्गालो एउटा पठन गर्ने हाम्रो लागि पनि एउटा सौभाग्यको समय प्रभुले दिनुभयो, हामी खुबै धन्यवादी छौँ। अब हामीलाई ठहराएको समय अब आज यहाँ यसरी सकिन्छ र अब फेरि पनि प्रभुको इच्छा भयो भने, प्रभुको आङ्गमन भएन भनेदेखि हामी यसरी नै भेटघाट गर्न पाउनेछौँ। यसोसले गर्दाखेरि अब आजको यति बेलाको समयसम्म हामी एकदम समग्र रूपमा विश्वव्यापी मण्डलीका जनहरू यसरी यो सिधा प्रसारण यो अनलाइन यो जिउँदो पानी पठन गर्ने क्रममा हामी भेटघाट गर्न पायौँ, हामी सबैप्रति धन्यवादी छौँ। अब ठहराएको समय यहाँ सकिएको घोषणा गर्दै फेरि पनि आगामी दिनमा प्रभुको इच्छा भयो भने हामी यसरी भेटघाट गर्ने आशा राख्दै सबैबाट बिदा चाहन्छौँ। धेरै धेरै धन्यवाद। जय मसीह। जय मसीह।